स्वागत छ साथीहरूलाई यस भिडियोमा। यस भिडियोमा हामी यो टोपोग्राफिकल म्यापहरू कसरी हेर्ने होइन, टोपोग्राफिकल म्यापमा के चाहिँ सिम्बलहरू प्रयोग गरिएको हुन्छ र यसबाट चाहिँ हामीले कसरी इन्फर्मेसन लिने त्यो हामी विस्तृत रूपमा हेर्नेछौँ। सबैभन्दा पहिला म्यापको चाहिँ माथि यो चाहिँ म्यापको टाइटलमा कुन ठाउँको नक्सा हो त्यसको चाहिँ टोपोग्राफिकल म्यापमा नाम लेखेको हुन्छ होइन। अनि यहाँ चाहिँ स्केल, यो टोपोग्राफिकल म्यापको स्केल कति हो, यहाँ 1:25,000 को यो चाहिँ रहेछ होइन, यो स्केल भयो। त्यसपछि चाहिँ यसको सिट नम्बर यता राखेको हुन्छ होइन। अनि अब यो म्यापको पार्टहरूमा हामी यो जुन लाइन आया छ यो लाइनलाई हामी के भन्छौँ त, यसलाई हामी फ्रेम लाइन भन्छौँ होइन। अनि यसलाई चाहिँ यो जुन छ यो भनेको के भयो त, यो जुन लाइन छ यसलाई हामी निट लाइन भन्छौँ र यो के भयो त बीचको यो भाग छ बोर्डर भयो। अब यसमा चाहिँ यहाँ देखिने चिजहरू, यसमा टोपोग्राफिकल म्यापहरूमा मानव निर्मित चाहिँ त्यस्तो उहरूलाई डिटेलहरूलाई प्राय रेड कलरले देखाइन्छ होइन। जस्तो यहाँ म देखाइदिन्छु, अलिकति यहाँ जुम गरिदिन्छु। यहाँ हाइवेहरू भयो होइन, हाइवेहरू ब्रिजहरू भयो, यस्तोलाई चाहिँ यहाँ हेरौँ। हाइवेको यो सिम्बल भयो रेड कलरको हुन्छ, यो बाटोहरूलाई पनि सबै यो बनाएको हुन्छ। टनेल भयो त टनेललाई चाहिँ यो भयो, ब्रिज भयो भने यस्तो यो चाहिँ दिने रहेछ। अनि हाइवेमा यो यस्तो पुरै डार्क हुन्छ अनि यो चाहिँ यस्तो हुने भयो होइन। अनि फुटपाथहरू जुन हुन्छ, ग्रेभल रोडहरू, त्यो चाहिँ यस्तो ड्यास ड्यासवाला हुन्छ। अनि त्यसपछि चाहिँ जस्तो यो रोपवे भयो, ट्रान्समिसन लाइनहरू भयो होइन। अलिकति यसलाई जुम गरौँ। ट्रान्समिसन लाइनहरूको चाहिँ यो भयो, यहाँ ट्रान्सफर्मर स्टेसन चाहिँ छ भने यस्तो सिम्बल हुन्छ। अनि बिल्डिङहरू भनेको बिल्टअप एरिया चाहिँ अलि लार्ज स्केलमा देखाउनु पर्यो भने यस्तो देखाउँछ, होइन भने एक एकवटा चाहिँ बिल्डिङ छरिएर छ भने यो चाहिँ यस्तो रेड रेड कलरको यहाँ देखाउँछ। म यहाँ देखाउँछु यो चाहिँ, जस्तो यहाँ हेरौँ, यो यसमा नक्सामा यहाँ हेरौँ, यो सबै छरिएर यो जुन यस्तो यो यहाँ यो जुन डट डट यो देखाइएको छ रेड कलरको, यो सबै के हो त बिल्डिङ एरिया भयो, बिल्टअप एरिया भयो। यो चाहिँ बिल्डिङहरूलाई यस्तो चाहिँ देखाएको हो होइन। अनि बिल्डिङ घना भयो भने चाहिँ एकदम घना बस्ती छ भन्ने बुझ्नुपर्छ। अब अरू यसमा चाहिँ हामीले हेर्ने भनेको जस्तो अब यहाँ सिम्बललाई पहिला मैले डिस्क्राइब गरेर एक एक गरेर नक्सामा देखाइदिन्छु। यो चाहिँ इन्डेक्स कन्टुरहरू छ होइन। कन्टुर लाइन भनेको हाइट चाहिँ समान हाइट भएको पोइन्टहरूलाई जोड्ने रेखा भयो होइन। त त्यो चाहिँ यसमा कति मिटरको छ यहाँ देखाउँछु, यहाँ लेखेकै हुन्छ। यहाँ हेर्नु, यहाँ स्केल यहाँ देखाएको छ होइन। यसलाई चाहिँ हामी के भन्छौँ त, यो ग्राफिकल स्केल भयो होइन। अनि त्यसपछि यसमा चाहिँ कन्टुर इन्टरभल के लेख्यो त 20 मिटरको कन्टुर इन्टरभल छ, अर्थात् 1:25,000 को चाहिँ टोपोग्राफिकल म्यापमा 20 मिटरको कन्टुर इन्टरभलमा चाहिँ राखिएको छ। सप्लिमेन्ट्री कन्टुर चाहिँ कतिमा छ त 10 मिटरमा छ। रिफरेन्स कुनलाई लियो त, एमएसएललाई लियो। अब यसमा चाहिँ प्रयोग हुने यो डाटमहरूको बारेमा पनि लेखिएको छ होइन। स्फेरोइड 1830 भयो, यिनीहरू भयो। फल्स कोअर्डिनेट अफ ओरिजिन, ओरिजिन लियो इस्टिङको लागि 500 किलोमिटर हुन्छ होइन इस्टिङमा। अनि फल्स नर्दिङ चाहिँ हुँदैन, 0 हुन्छ। यो स्केल फ्याक्टर कति छ त 0.9 यहाँ हेरौँ 0.9994 फिगरसम्म चाहिँ छ। सेन्ट्रल मेरिडियममा चाहिँ स्केल फ्याक्टर यति हुन्छ होइन। त्यसपछि अब यो चाहिँ यहाँ देखाइएको हुन्छ कि यो जुन सिट छ यो कहाँबाट लिएको छ। यो भनेको यहाँ यस्तो यो सिट नम्बर चाहिँ जुन छ यो भयो, यो कुन पार्टको हो त्यो यहाँ चाहिँ रिप्रेजेन्ट गरिएको छ, नेपालको कुन पार्टमा पर्छ यो होइन। अनि त्यसपछि अरू अब यहाँ भनेको प्रकाशित कसले गर्यो यो टोपोग्राफिकल नक्सा, त्यसको चाहिँ यहाँ लेखेको हुन्छ कपिराइट कसको हो। यहाँ लेखेको छ कपिराइट मिनिस्ट्रिज, हिज मिनिस्ट्रिज गभर्नमेन्ट अफ नेपाल सर्वे डिपार्टमेन्टले यो गरेको हो होइन।
अनि यो चाहिँ के छ त रुकुम बागमती डिस्ट्रिक्टमा चाहिँ यो भयो होइन। अनि के भयो त रुकुम डिस्ट्रिक्ट यतातिर पर्छ, रोल्पा डिस्ट्रिक्ट यतातिर पर्छ। यो पुरै एडमिनिस्ट्रेटिभ बाउन्ड्री पनि देखायो। अब यसमा चाहिँ अघिको सबै डिटेलहरू अब यहाँ हेरौँ। जस्तो यो कन्टुरहरू भयो, त्यसपछि चाहिँ बैंक बनाइएको छ भने रिभर साइडमा चाहिँ ठुलो बाँधहरू बनाइएको हुन्छ, त्यस्तो छ भने यस्तो देखाउने भयो होइन। अनि यो खाडलहरू छ होइन, त्यो भयो भने यस्तो भयो, डिप्रेसन यस्तो देखाएको होइन। अनि क्लिफ एकदम चट्टानको ढुङ्गा चाहिँ भयो भने यस्तो आउँछ। अनि त्यसपछि रक चट्टानहरू भयो भने यो भयो क्लिफ भयो। आइस छ भने यो यस्तो आकारको आउँछ। अनि यहाँ टीको प्लान्टेसन भयो भने यस्तो भयो होइन। त्यसपछि के छ त ट्रीहरू भयो, रुखहरूको सिम्बल चाहिँ यो हो। कुन कलरको छ त यो ग्रीन कलरको छ। अनि रो अफ ट्रीज चाहिँ यो भयो। यस्तो चाहिँ बुश फरेस्ट एरिया चाहिँ भयो भने यस्तो ग्रीन देखाउने भयो। त्यसपछि यहाँ चाहिँ हेरौँ यो रिभरहरू भयो, वाटरफलहरू भयो होइन, स्ट्रिमहरू भयो। जस्तो अब पहाडको चुचुरोबाट चाहिँ पानीहरू बगेर आउँछ, त्यो भयो भने यस्तो यो चाहिँ देखायो होइन। अनि यहाँ यो रिभर विथ वाटरफल, अब झरना सहितको चाहिँ रिभर भयो भने यस्तो देखाउँछ होइन। सिम्बल यहाँ बिचमा यस्तो यो देखाएको छ। अनि नालाहरू भयो भने यो भयो। अब ड्यामहरू छ भने यस्तो देखाउने भयो। अनि यो चाहिँ सर्भिस टावरहरू भयो, यस्तो भयो। वाटर अनि वाटर टावरहरू भयो यस्तो। त्यसपछि चाहिँ यहाँ के छ इन्टरनेसनल बाउन्ड्रीहरू भयो भने यहाँ रेड कलरको भयो। डिस्ट्रिक्ट बाउन्ड्री यस्तो कालो देखाउने भयो। अब यहाँ हेरौँ, जस्तो यो भिलेजको नामहरू लेख्दा नि यस्तो स्पेसिङ दिएर मदनपुर यहाँ यस्तो लेखिया छ। अब यसमा हामी यो नक्सामा हेरौँ। नक्सामा अब यो मेन टोपोग्राफिकल नक्सामा हामीले बुझ्ने भनेको कन्टुर लाइनको बारेमा यहाँ हामीले हेर्नुपर्छ होइन। कन्टुर लाइनहरू कसरी गएको हुन्छ। ल अब जस्तो यहाँ हेरौँ, यो पार्टमा हेरौँ। यो यस्तो भनेको यो लाइन यस्तो यो गोलो भयो, यो कन्टुर लाइन हो। अनि बिचमा यहाँ यो स्पट हाइट दिएको छ, कति लेख्यो त 3427 लेखेको छ। अब यहाँ हामीले अलिकति यहाँ हेरौँ, यो 3427 लेखियो, यो तपाईँको 3400 को होला। यहाँ हेर्नु यो 3300 यो छ। अब यो 3300 को तल यहाँ चाहिँ अलग छ अनि 3400 को यहाँ माथि छ, यही नजिकै छ भनेपछि योदेखि यहाँसम्म के हुने भयो त हाइट बढ्दै गएको छ भनेपछि यो के भयो त डाँडा भयो, माथिको डाँडा भयो। डाँडाबाट चाहिँ हाइटहरू यस्तो घट्दै आए। 3300 को यो छ, यो होला कति, यो हाम्रो होला तपाईको 3200 को यो होला। त्यस्तै यो 3300 को हो, यो 3200 को हो, यो 3100 को हो। यहाँ हेरौँ यो चाहिँ कति छ त 3000 लेख्यो। अब यहाँ हेरौँ यो खोलाहरूको नाम यस्तो यो जुन गएको छ यहाँ यो यस्तो यो नीलो कलरको यो लाइनहरू जुन दिएको छ यो के भयो त यो खोला भयो। त यो खोलाको नाम यहाँ दियो रिखी, रिखु, रिखोला, खोला, खोखा दियो। यस्तो चाहिँ नाम दिन्छ होइन। त्यसपछि चाहिँ अब जस्तो यो ठुलो कन्टुर लाइन भ्यालु भएको, त्यसपछि सानो सानो भ्यालु हुँदै गयो भने के भयो त डाँडा भयो। डाँडाबाट चाहिँ तल तल झर्दै आयो, यो भनेको हिल भयो होइन, माथि चाहिँ भयो। अब त्यस्तै कहिलेकाहीँ के हुन्छ त माथिबाट तल ल्याउँछ अनि चाहिँ डिप्रेसन, त्यहाँनिर के हुन्छ त डिप्रेसन देखिन्छ। अब यो जुन ग्रीन एरिया यस्तो देखाएको छ, यो ग्रीन एरिया भनेको के भयो त यो चाहिँ बुश भयो। फरेस्ट एरियाहरूलाई के गर्छ त जस्तो यो ग्रीन एरिया छ यहाँ, यो सब ग्रीन देखाउँछ फरेस्ट एरियाहरूलाई। अनि यो चाहिँ यो जुन यस्तो यो खैरो कलरको जुन एरियाहरू देखाएको छ यसको मतलब के भयो त यहाँ यो हेरौँ, यो सब खैरो कलरको छ, यो चाहिँ कल्टिभेसन एरिया अर्थात् यहाँ खेतीपाती भएको छ भनेर देखायो होइन। अनि अब
यसमा अरु हामीले हेर्ने भनेको जस्तो अब यहाँनिर छ, यो हेरौँ, यो जुन यसरी यो जुन लाइनहरू गएको छ, यो सबै यो रेड लाइन छ होइन, यहाँनिर हेरौँ, यो जुन रेड लाइन छ होइन, रेड लाइन छ, डैश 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 दिएको छ, यो चाहिँ के भयो त देउराली, यहाँ ठाउँको नाम लेखेको हुन्छ यस्तो देउराली धुरी भयो होइन। अनि यो जुन भयो यो के भयो त यो हाम्रो ग्रेभल बाटो भयो, यस्तो चाहिँ ग्रेभल बाटोहरू देखाएको हुन्छ, यस्तै लग्यो यो, यस्तो यस्तो यो लगेको छ होइन। त यो चाहिँ बाटो भयो। यसपछि चाहिँ अरु हामीले के हेर्ने हो, यो अघिको जस्तै यहाँ हेरौँ, यो ठाउँमा अब हेरौँ, यहाँनिर के छ त 3839 लेख्यो, यहाँ पनि के भयो त यो माथि भयो, यो चाहिँ तल झर्दै आयो। अब कुनै कन्टुरमा चाहिँ के हुन्छ त यो कम भ्यालु छ, यो बढी भ्यालु छ भने त्यतिखेर के बुझ्ने त यसले खाडल देखाएको हो, त्यतिखेर हामीले त्यसरी बुझ्नुपर्छ। अनि चाहिँ अब यसमा जस्तो यो पनि यहाँ हेरौँ, यो पनि के भयो त यो पनि हिँड्ने बाटो भयो हाम्रो, यो यस्तो चाहिँ यो फुटपाथ जस्तो यहाँ छ भन्ने कुरो हामीले बुझ्नु पर्यो। त्यसपछि चाहिँ अब यो पार्ट हेरौँ, यो पार्ट भनेको के भयो त क्लिफहरू भयो होइन, चट्टान कडा चट्टानहरू हुन्छ, तिनीहरूको यो पार्ट चाहिँ यस्तो देखायो। अब यहाँ हेरौँ, यो भनेको हाम्रो यो कर्नरको यहाँ चाहिँ डिग्रीमा के दियो त अक्षांश देशान्तर दुवै देखाएको हुन्छ होइन, ल्याटिच्युड लङ्गिच्युड लेखेको हुन्छ। यो हाम्रो कति लेख्यो त 28 डिग्री 22 मिनेट 30 सेकेन्डबाट चाहिँ सुरु भएछ यो, अनि यहाँ चाहिँ यो ल्याटिच्युड के भयो त 28 डिग्री 22 मिनेट 30 सेकेन्ड, अनि लङ्गिच्युड भनेको कति छ त 82 डिग्री 52 मिनेट 30 सेकेन्ड छ होइन। अनि यहाँ बीचमा एक ठाउँमा यहाँ लेखिदिएको हुन्छ होइन, यहाँ 3 ठाउँमा 4 ठाउँमा लेखेको हुन्छ, 82 डिग्री 55 मिनेट 00 सेकेन्ड भयो। अनि यहाँ फेरि लेख्यो कति, यहाँ हेरौँ 82 डिग्री 57 मिनेट कति 30 सेकेन्ड भयो। त यसरी चाहिँ यहाँको पनि यो पुरै कति डिग्रीदेखि कति डिग्री लङ्गिच्युडदेखि कति डिग्रीसम्म छ 83 डिग्री 0 मिनेट 0 सेकेन्ड होइन। यो यसरी प्रत्येक चाहिँ सिटको यस्तो यो दिएको हुन्छ। अरु कुरा यहाँ चाहिँ इम्पोर्टेन्ट फिचरहरू यहाँ लेखिदिएको हुन्छ, जस्तो यहाँ हेरौँ ढोरपाटन हन्टिङ रिजर्भ, यहाँ चाहिँ यो ठाउँको के खास युज हुन्छ त्यो चाहिँ यहाँ डाइरेक्ट लेखिदिएको हुन्छ होइन, ब्लक लेटरमा। अर्ली डेन्स मिक्स्ड फरेस्ट के छ, अब यहाँ चाहिँ प्रकृति कस्तो खाले छ त्यो सबै लेखिदिएको हुन्छ होइन। अनि अब यसपछि यहाँ चाहिँ सर्ट लिन, सर्टमा हामीले हेर्ने हो भने बिल्टअप एरियाहरू भयो, कल्टिभेटेड यस्तो येल्लो देखायो, ग्रीन यस्तो देखायो भने बुझ्नु पर्यो यो फरेस्ट एरियाहरू भइहाल्यो होइन। अनि त्यसपछि चाहिँ अब यसमा चाहिँ यस्तो यो भयो भने यहाँ चाहिँ क्लिफहरू छ भन्ने कुरो बुझियो। नीलो कलरको यस्तो चाहिँ ऊ देखायो भने यो चाहिँ नदीहरू भयो भन्ने बुझे हुन्छ। यहाँ चाहिँ हेरौँ यो के भयो त यस्तो यो नीलो कलरको यस्तो ल्याएको छ, यो भयो भने के भयो त यो यहाँ हेरौँ यो यिनीहरू नीलो कलरको यस्तो आयो, यो के भयो त यहाँ लेखेको हुन्छ होइन। यहाँ हेरौँ चौबियन खोला, खोला यहाँ लेखेको छ होइन। हस्त साथीहरू यति चाहिँ यो टोपोग्राफिकल म्यापहरूमा कसरी हेर्ने के हेर्ने चाहिँ यो मेन हाम्रो कुरो थियो। एकपल्ट सरसर्ती चाहिँ यो म्यापको पार्टहरू, म्याप एलिमेन्ट जुन चाहिँ हाम्रो भन्छ होइन, त्यो चाहिँ के भयो त म्याप टाइटल, यो बालकोट जुन लेखिया छ त्यो म्याप टाइटल भयो होइन। त्यसपछि यो हाम्रो म्यापमा के हुन्छ त लिजेन्ड हुन्छ, यहाँ सिट नम्बर भयो, कति लेख्यो त 28, 4 फिगरको मात्रै छ भने के बुझ्ने त त्यो 1:50,000 को छ। अनि चाहिँ यहाँ चाहिँ हेरौँ यो, अनि यो 12 12 बी लेख्यो होइन,
28 82 12 अनि बी यसरी लेख्यो भने यो के भयो त 25,000 को स्केल भयो। त्यसपछि अब यो चाहिँ लिजेन्ड भयो। अरू हामीले खास यसमा बुझ्ने भनेको यो चाहिँ हाम्रो के भयो त यो जुन लाइन छ यो फ्रेम लाइन हो होइन। अनि यो चाहिँ के भयो त नीट लाइन भयो। यसपछि यो बीचको चाहिँ के भयो त बोर्डर भयो। यहाँ जुन इन्फर्मेसनहरु छ मार्जिनल इन्फर्मेसन मध्ये चाहिँ यसको यो जुन लेखिया छ यो बालकोट यो आयो, सिट नम्बर आयो। अनि यहाँ चाहिँ प्रोजेक्सन सिस्टमको बारेमा जुन यो देखाइएको छ यो सबै आयो। 1:25,000 स्केलको अर्थ के भयो त 1 सेन्टिमिटर यो चाहिँ यसके म्यापमा छ भने यो ग्राउन्डमा कति हुन्छ 25,000 सेन्टिमिटर हुन्छ। यो नक्सामा के भयो त 1 cm भनेको 250 मिटर भयो अथवा 10 cm भन्नुभयो भने 2.5 किलोमिटर यो नक्साको देखाउँछ। अब यो नक्सामा कहीँको चाहिँ दूरी यसरी चाहिँ नाप्नु छ भने हामीले के गर्छौं त डिभाइडरले त्यो चाहिँ यस्तो चाहिँ नापेर अनि त्यो डिभाइडरलाई यो जुन औजार बक्समा हुन्छ त्यो डिभाइडरलाई यहाँ ल्याएर राख्छौं। अनि यो कति किलोमिटर यसमा चाहिँ यसरी ल्याएर राख्यो भने कति किलोमिटर छ त्यो यसले चाहिँ देखाइदिन्छ। यो जुन स्केल राखिएको हुन्छ यसको चाहिँ फाइदा यो भयो कि यो चाहिँ नक्सा यो खुम्चिदाखेरि यो पनि सँगै खुम्चिने हुनाले त्यतिखेर यसमा एरर आउँदैन। हस्त साथीहरु यस्तो चाहिँ जानकारीमूलक अरु कुनै भिडियो बनाउनु पर्यो भने साथीहरु कमेन्ट गर्नु होला। मैले यस्तो भिडियो बनाउने छु र चाहिँ भिडियो राम्रो लागेमा लाइक र शेयर गर्न नभुल्नु होला।